धन्यवाद साथीहरु, आजको यस भिडियोमा तपाईहरुलाई स्वागत छ। आजको यस विशेष भिडियोमा तपाईहरुलाई म बिजी अकाउन्टिङ सफ्टवेयरमा पर्चेज इन्ट्री कसरी गर्ने भन्ने बारेमा सिकाउन गएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला र म अब भिडियो स्टार्ट गर्न जान्छु है त। बिजीलाई खोल्छु। हामीले बिजीलाई खोलिसकेपछि हामीले एउटा कम्पनी क्रिएट गर्नुपर्ने हुन्छ। कम्पनी क्रिएट गरिसकेपछि हामीले बिल पर्चेज बिल इन्ट्री गर्नुपर्ने हुन्छ। पर्चेज बिल खासमा पर्चेज भनेको सामान किन्ने बेला को इन्ट्रीलाई हामीले पर्चेज इन्ट्री भन्छौँ। यहाँनिर हामीले अब एउटा कम्पनी क्रिएट गर्छु। कम्पनी क्रिएट गर्छु म एउटा कम्पनी क्रिएट गरिसकेपछि म एउटा एस भन्ने एउटा कम्पनी क्रिएट गर्छु। नेपाली डेट राखेँ मैले 4/14/80 राखेर मैले यहाँनिर एड्रेस धनगढी राखेर यसलाई म एफ2 गरेर सेभ गरिदिन्छु है त। एफ2 गरेर सेभ गरिदिएपछि अब हामीले यहाँनिर यति बुझ्नुपर्ने हुन्छ कि बिजी अकाउन्टिङ सफ्टवेयरमा हामीले पर्चेज भन्ने बित्तिकै पर्चेज भनेको हामीले सामान खरिद गर्नुपर्ने हुन्छ। पर्चेज भन्ने बित्तिकै खरिद भन्ने सम्झिनुपर्छ र पर्चेज गर्दाखेरि हामीले इन्ट्री गर्नुपर्ने कुराहरू आज सिकाउन गएको छु। म यसलाई ओके गरिदिन्छु र यहाँनिर पासवर्ड राख्छु म। पासवर्ड राख्नुपर्ने हुन्छ र अब हाम्रो अलरेडी अकाउन्ट बनिसकेको छ। यहाँदेखि स्किप गरेर म मास्टर अकाउन्टदेखि एउटा अकाउन्ट बनाउँछु है त। अकाउन्ट बनाउँछु, शेयर भन्ने अकाउन्ट बनाउँछु। शेयर अकाउन्टमा हामी सामान खरिद गर्छौँ। हामी त्यसैले सन्डे क्रेडिटर हुन्छ। सामान खरिद गर्ने भएकाले हामीले सन्डे क्रेडिटर भन्ने ग्रुप राख्नुपर्ने हुन्छ यहाँनिर। अब यसको ओपनिङ ब्यालेन्स राख्नु चाहनुहुन्छ भने ओपनिङ ब्यालेन्स राख्नु मिल्छ, तर म राख्दिनँ। अब म चाहिँ यहाँनिर एड्रेस राख्छु, एड्रेस धनगढी राख्छु। एड्रेस राखिसकेपछि हामीले एफ2 गरेर सेभ गरिदिन्छौँ यसलाई। र कुनै अन्य डिटेल राख्नु मिल्छ भने अन्य डिटेल राख्नु पनि मिल्छ है त साथीहरू। म चाहिँ यति गरिदिन्छु है। सेभ गरिदिएँ मैले। सेभ भइसक्यो। अब हामी ट्रान्जेक्सन अप्सनबाट हामी यहाँदेखि हामीले पर्चेज गर्नुपर्ने हुन्छ। पर्चेज बिल इन्ट्री भनेको थियो हामीले, एड गरिदिएँ मैले। यहाँदेखि डेट ठिक छ, यहाँदेखि भर्चर नम्बर राखिदिन्छु म। यहाँदेखि भ्याट लगाएर अथवा भ्याट एक्जेम अथवा इम्पोर्ट अथवा सर्भिस भन्ने छ, म यहाँनिर भ्याट लगाइदिन्छु। अब यहाँनिर पार्टी छान्छु है त। मैले अघि पार्टी बनाइसकेको थिएँ अलरेडी, सेयर भन्ने पार्टी बनाइसकेको थिएँ र मैले यहाँनिर आइटम क्रिएट गर्नुपर्ने हुन्छ। एउटा आइटम बनाउँछु म। F3 गरेर मैले एउटा आइटम बनाउनुपर्ने हुन्छ। म आइटम बनाउँछु, पेन भन्ने आइटम बनाउँछु म। पेन है त। यसको ग्रुप बनाउँछु म, फेरि F3 गरेर ग्रुप बनाउँछु। ग्रुपमा राख्छु कि पेन ग्रुप नै राखिदिन्छु है त। यहाँनिर एस गरेर मैले यहाँनिर सेभ गरिदिएँ। अब यसलाई म यसलाई F2 गरेर मैले सेभ गरिदिन्छु है त। यहाँनिर युनिट राख्नुपर्ने हुन्छ। यहाँनिर पेनको हामीले युनिट चाहिँ दर्जन अथवा पिस, म चाहिँ दर्जन राख्छु त, दर्जनको हिसाबले राख्छु। यहाँनिर हामीले F2 गरेर सेभ गर्नुपर्ने हुन्छ। सेभ दिस मास्टर भनेको छ, हामीले सेभ गर्नुपर्ने हुन्छ। अब यहाँनिर हामीले क्वान्टिटी राख्नुपर्ने हुन्छ। सामान किन्दाखेरि 150वटा दर्जन। अब हामीले प्रत्येक दर्जनको हामीले 15 रुपियाँको पेनको दरले दर्जन हामीले कति लाउनुपर्ने हुन्छ भनेपछि प्राइस चाहिँ हामीले 100 रुपियाँ 100 रुपियाँ हामीले प्राइस राखेपछि 1500 रुपियाँ हुन्छ है त। अब हामीले यहाँनिर भ्याट लगाउन पनि मिल्छ अथवा डिस्काउन्ट दिएको भए डिस्काउन्ट राख्नुपर्छ। हामीले 2% डिस्काउन्ट राखिदिएँ मैले। भ्याट त अलरेडी लगाउनु पर्ने हुन्छ है। भ्याट लगाइसकेपछि अब हामीले यहाँदेखि F2 गरेर सेभ गरिदिन्छु अथवा यहाँदेखि सेभ बटन थिचेर सेभ गरिदिन्छु। यहाँनिर पर्चेज बिल नम्बर आएको छ, त्यो बिल नम्बरलाई हामीले यति सेभ गरिदिन्छौँ है त। अब यहाँनिर रिफरेन्स बिल बाई बिल एडजस्टमेन्ट अकाउन्ट भनेको छ, यहाँनिर पनि यति ओके गरिदिने यहाँनिर। अब हाम्रो इन्ट्री भइसकेको छ। अब हामीले यहाँदेखि लिस्ट हेर्न सक्छौँ। अब यहाँनिर हामीले लिस्ट हेर्न सक्छौँ, आजको डेटको लिस्ट। यहाँनिर F2 गरेर सेभ गरेको छु मैले। अब यहाँनिर लेखेको छ कि सेयर, अब अर्डर गर्ने मान्छे सेयर, अब पेन आइटमको डिटेल, क्वान्टिटी यति, दर्जनमा हामीले सामान किनेको छौँ। यसरी हामीले देखाउन सक्छौँ। बिजी अकाउन्टिङ सफ्टवेयरमा पर्चेज बिल इन्ट्री गर्ने तरिका सिकाएको छु। धन्यवाद साथीहरू। अब यस्तो भिडियोहरू हेर्नुको लागि मेरो च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला। धन्यवाद।